रक्तदान कार्यक्रमको पूर्व सन्ध्यामा एम्स कलेजले बुटवलमा सचेतनामूलक र्याली निकालेको छ। अंग्रेजी नयाँ वर्ष जनवरी 1 अर्थात पौष 17 गते हुन गइरहेको रक्तदान कार्यक्रमलाई लक्षित गरी सचेतनामूलक र्याली निकालिएको कलेजले जनाएको छ। कलेज प्राङ्गणबाट सुरु भएको र्याली होराइजन चोक देवीनगर चौपारी हुँदै मिलन चोक पुगेर कोषसभामा परिणत भएको थियो। कार्यक्रममा कलेजका प्रबन्ध निर्देशक गोपाल प्रसाद नेउपाने, बुटवल महानगरपालिकाका वडा नम्बर 9 का जनप्रतिनिधि विवेश पुरी, प्राध्यापक गोविन्द शर्मा, क्याम्पसका अध्यक्ष लचिता खनाल, अल्मुनाईका उपाध्यक्ष राजीव खनाल लगायतले रक्तदान जस्तो पुण्य एवं सामाजिक कार्यमा अधिकतम सहभागिता रहनुपर्ने बताउनु भएको थियो। त्यस्तै क्याम्पस प्रमुख दीपक ढकालले प्रथम पटक रक्तदान गर्ने युवा विद्यार्थीहरूलाई हौसला प्रदान गर्नुभयो। र्यालीमा कलेज प्लस टू तहका विद्यार्थीहरू, प्राध्यापक कर्मचारीको सहभागिता रहेको, र्यालीमा 350 जनाको सहभागिता रहेको थियो। ब्लड ब्याङ्क प्रतिनिधि केशर गाहाले रक्तदानको महत्त्व आवश्यक शर्तहरूको बारेमा जानकारी गराउनु भएको थियो। 17 गते हुने रक्तदान कार्यक्रममा 150 भन्दा बढी युनिट रगत सङ्कलन गर्ने लक्ष्य रहेको कलेज प्रमुख दीपक ढकालले जानकारी गराउनुभयो। उहाँले विगत 9 वर्षदेखि अत्याधिक रक्तदान गराउँदै उत्कृष्ट शैक्षिक संस्थाको रूपमा सम्मानित हुँदै आएको समेत बताउनुभयो। कार्यक्रममा सहभागीहरूलाई शिरमा नेपाली टोपी लगाई रक्तदानमा सरिक हुन कलेजले आह्वान गरेको छ। कार्यक्रममा काउन्सिल अफ एम्स स्टुडेन्ट्स, अल्मुनाई अफ एम्स स्टुडेन्ट्स, एम्स स्कुल एवं नागरिक अनलाइनको सहकार्य रहेको छ।